हुको जमराको जुस सेवन गर्दा स्वास्थ्यमा फाइदा गर्छ। खास गरी मुख तथा दाँत सम्बन्धी समस्या हटाउन, रगतमा चिनीको मात्रा नियन्त्रित गर्न, पाचन यन्त्र बलियो बनाउन, कलेजोलाई स्वस्थ राख्न गहुँको जरा उपयोगी हुन्छ। त्यसका साथै कतिपय छालाको समस्या र केशको समस्यामा पनि गहुँको जमरा लाभदायक हुन्छ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई फेरि हृदयदेखि स्वागत अनि न्यानो अभिवादन। हामीले अगाडि पनि प्रसङ्ग ल्याइसकेका छौँ कि जमरा स्वास्थ्यको लागि कति फाइदाजनक छ र यसका उपयोगिताहरू के कति छन् भन्ने कुराको बारेमा आज हामी यहाँहरू समक्ष केही जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। र हाम्रा हरेक सामग्री कस्तो लागिरहेको छ कृपया यहाँले हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला र यदि गरिसक्नु भएको छ भने यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। अक्सर दसैँमा विभिन्न अन्नको जमरा उमारेर शिरमा सिउरिने गरिन्छ। जमरा शिरमा सिउरिन किन योग्य छ भन्ने कुरा यसको औषधीय गुणबाट पनि थाहा पाउन सकिन्छ। जमरा एक आयुर्वेदिक औषधि हो जुन हाम्रो स्वास्थ्यका लागि अत्यन्तै लाभदायक छ। के पाइन्छ गहुँको जमरामा? गहुँको जमरा उमारेर नियमित रूपमा त्यसको रस पिउँदा निकै लाभ मिल्छ, किनभने यसमा पोषक तत्त्व पाइन्छ जसमध्ये क्लोरोफिल अधिक हुन्छ। यसका साथै प्रोटिन, भिटामिन, फाइबर, क्याल्सियम र कार्बोहाइड्रेट्सको राम्रो स्रोत हो गहुँको जमरा। गहुँको जमराबाट के लाभ मिल्छ? गहुँको जमराको जुस सेवन गर्दा स्वास्थ्यमा फाइदा गर्छ। खास गरी मुख तथा दाँत सम्बन्धी समस्या हटाउन, रगतमा चिनीको मात्रा नियन्त्रित गर्न, पाचन यन्त्र बलियो बनाउन, कलेजोलाई स्वस्थ राख्न गहुँको जमरा उपयोगी हुन्छ। यसका साथै कतिपय छालाको समस्या र केशको समस्यामा समेत गहुँको जमरा लाभदायक हुन्छ। फाइबरयुक्त गुणका कारण पछिल्लो समय गहुँलाई स्वास्थ्यकर खानाको रूपमा लिइन्छ। चिकित्सकहरूका अनुसार पोषक तत्त्वले भरिपूर्ण गहुँले मुटु रोग, पाचन प्रक्रिया, क्यान्सर तथा टाइप 2 मधुमेहको जोखिम कम गर्छ। चिकित्सकहरूका अनुसार मानिसका लागि गहुँ जति स्वास्थ्यकर छ, उमारेको गहुँबाट बनेको जुस त्योभन्दा धेरै फाइदाजनक छ। त्यसैले गहुँको जुस पृथ्वीकै सर्वोत्कृष्ट स्वास्थ्यकर जुसमध्ये पर्छ। गहुँको जुसमा उपचारात्मक, चिकित्सकीय तथा रोग निको पार्ने गुण हुन्छ। क्लोरोफिल, अमिनो एसिड, मिनरल्स, भिटामिन ए, भिटामिन बी कम्प्लेक्स, भिटामिन डी र ईको ठुलो स्रोत मानिएको गहुँको जुसमा म्याग्नेसियम, पोटासियम, आइरन, जिङ्क, कपर, सेलेनियम र थायमिन पाइन्छ। उमारेको गहुँ सामान्य तरिकाले तयार हुने भएकाले त्यसमा आवश्यक पौष्टिक तत्त्व तथा मिनरल्स पहिले नै टुक्रिएर बस्ने हुँदा यो तुरुन्तै रक्तकोशिकाहरूमा घुल्दछ। यसमा एन्टिअक्सिडेन्ट, एन्टी ब्याक्टेरियल, एन्टी स्क्वायर तथा एन्टी इन्फ्लामेन्टरी गुण रहेको हुन्छ। चिकित्सकहरू गहुँको कच्चा पातलाई जुसमा परिणत गरेर दिनमा कम्तीमा 1/4 कप गहुँको जुस सेवन गर्न सुझाव दिन्छ। तपाईँहरू यसको सुरुवात एकपल्टमा 1/4 कप जुस वा दिनमा 2 पल्ट 1.5 कप जुसको सेवन गर्ने पनि गर्न सक्नुहुन्छ। यो रस सेवन गर्नुका मुख्य फाइदाहरू यस्ता रहेका छन्। नम्बर 1, प्राकृतिक रूपमा ऊर्जा दिन्छ। स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक मानिएको यो जुसले प्राकृतिक रूपमा ऊर्जा प्रदान गर्छ। यो एमिनो एसिडको मुख्य स्रोत हो जुन शरीरमा प्रोटिनको मात्रा बढाउन मद्दत गर्छ। अन्डा, मासु जस्ता खाद्य पदार्थ खाँदा त्यसलाई प्रोटिनमा परिणत गर्नुपूर्व पहिले एमिनो एसिडमा परिणत गर्न जरुरी हुन्छ। तर यो जुसमा पहिले नै एमिनो एसिड हुने भएकाले शरीरले त्यसलाई टुक्र्याउन आवश्यक पर्दैन। कुनै पनि फलफुल वा तरकारीको जुसमा 2-4 चम्चा उमारेको गहुँको धुलो मिसाएर खाएमा त्यसले शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्छ। नम्बर 2, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। शरीरका लागि रोग प्रतिरोधात्मक क्षमता जरुरी हुन्छ। यसले तपाईँको शरीरलाई विभिन्न रोगसित लड्ने क्षमता प्रदान गर्छ। गहुँको जुसले तपाईँलाई रोगसित लड्न अझ धेरै ऊर्जा प्रदान गर्छ। त्यति मात्र होइन, यसले तपाईँको शरीरमा भएका
कोशिकाहरूलाई बलियो बनाउनुका साथै कलेजोमा जमेर बसेका विषाक्तहरूलाई नष्ट गरी जसले रोग प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याइ रोग लाग्ने सम्भावना बढाएर लैजान्छ। त्यस्तै यसमा रातो रक्त कोशिकाको वृद्धि गर्ने क्षमता रहेको हुन्छ, जुन रोग प्रतिरक्षाका लागि निकै आवश्यक छ। त्यस्तै यसमा पाइने भिटामिन सी तथा भिटामिन ए लगायतका तत्त्वले रोगाखोकी ज्वरो तथा केही गम्भीर प्रकारका रोगसित लड्ने शक्ति प्रदान गर्छ। सन् 2013 जर्नल अफ बायोलोजिकल केमिस्ट्रीमा प्रकाशित एक अध्ययन अनुसार उमारेको गहुँको जुसले रोग प्रतिरोधात्मक क्षमता सक्रिय पार्ने गुणहरू रहेको हुन्छ। नम्बर 3, मोटोपना हटाउँछ। मधुमेह, मुटुरोग लगायतका विभिन्न खाले गम्भीर रोग लाग्नुको पछाडि मोटोपना मुख्य कारक मानिन्छ। शरीरबाट अतिरिक्त बोसो हटाउन तथा शरीरको तौललाई सन्तुलनमा राख्न गहुँको जुस सेवन गर्नु उपयुक्त मानिन्छ। गहुँको रसमा सेलेनियम नामक तत्त्व हुन्छ, जुन शरीरको तौललाई सन्तुलनमा राख्ने तत्त्व थाइराइड ग्रन्थिको परिचालनको लागि आवश्यक छ। अस्वस्थ थाइराइड ग्रन्थिले शरीरमा हार्मोनको गडबडी गरी मोटोपना बढाउँछ। यसमा पोटासियम पाइन्छ, जसले शरीरमा पानी मात्रालाई कायम राख्न मद्दत गर्छ। गहुँको जुस सेवन गर्नाले भोक कम लाग्ने हुँदा यसले तपाईँ हामीलाई अस्वस्थकर खाना खानबाट जोगाउँछ। यसले शरीरको मेटाबोलिजम खानालाई शक्तिमा परिणत गर्ने प्रक्रिया बढाउँछ, जसले शरीरमा भएको अतिरिक्त क्यालोरी हटाउँछ। बिहान सबेरै खाली पेटमा यो रसको सेवन गर्नाले तपाईँलाई दिनभरि अतिरिक्त खाना खानबाट जोगाउँछ। नम्बर 4, रगतमा चिनीको मात्रा कायम राख्छ। प्रत्येक दिन गहुँको जुस सेवन गर्नाले तपाईँको रगतमा चिनीको मात्रालाई सुचारू गर्न सघाउ पुर्याउँछ। यसले शरीरमा ग्लुकोज तथा लिपिडको मात्रामा सुधार गर्छ, जसले मधुमेहलाई सन्तुलित राख्न मद्दत गर्छ। यसले पाचन प्रणालीमा सुधार ल्याइ पेटलाई खाना पचाउने प्रक्रियाबाट राहत दिन्छ, जसले गर्दा मधुमेहका लागि आवश्यक पर्ने इन्सुलिनका उत्पादन गर्न सघाउ पुर्याउँछ। यसले प्यान्क्रियास तथा कलेजोको विषाक्त हटाइ अप्रत्यक्ष रूपमा मधुमेह सन्तुलनमा राख्न मद्दत पुर्याउँछ। नम्बर 5, मुटुमा लाभदायक। प्रत्येक दिन गहुँको रसको सेवन गर्नु मुटुका लागि स्वास्थ्यकर मानिन्छ। यसमा भएको क्लोरोफिलले मुटुका धमनी आर्टरी कडा हुने समस्या तथा उच्च रक्तचापको समस्याको उपचार गर्नमा मद्दत गर्छ। यसमा अक्सिजनको मात्रा उच्च हुने र रक्तनलीलाई सफा गर्ने क्षमता भएकाले यसलाई प्रभावकारी पनि मानिन्छ। यसले रक्तनली शुद्ध गरी साँघुरो हुनबाट जोगाएर रक्तचापलाई नियन्त्रणमा राख्छ। यसले उच्च कोलेस्ट्रोललाई नियन्त्रणमा राख्छ। अब कुरा गरौँ गहुँको जमराको जुस कसरी प्रयोग गर्ने। गहुँको जमरा त्यसै चपाएर पनि सेवन गर्न सकिन्छ, साथै यसबाट रस निकालेर पिउनु पनि सकिन्छ। गहुँको जमराको जुस बनाएर पिउँदा स्वादिलो हुन्छ। यसरी बनाउनुहोस् जमराको जुस। 8-10 गहुँको जमरा जरामै काटेर राम्ररी धुने। अब यसलाई कुटेर रस निकाल्ने। एक सफा कपडामा त्यसलाई राख्ने र निचोर्ने। यसको रस कुनै गिलासमा राख्नुपर्छ। यो जुसमा थोरै तुलसीको रस चुहाइदिन सकिन्छ, साथै मह र अदुवा पनि मिश्रण गर्न सकिन्छ। बनिसकेको जुसमा थोरै पानी मिसाउनुहोस्। अब जुस पिउन सकिनेछ। कति मात्रामा पिउने? यदि तपाईँ कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने प्रतिदिन 30-50 ml जुस पिउनुहोस्। सुरुमा गहुँको जमराको रस थोरै पिउने र क्रमशः मात्रा बढाउँदै लाने। एक हप्तामा कम्तीमा 5 यसको सेवन गर्नुपर्छ। कसरी उमार्ने गहुँको जमरा? अर्ग्यानिक बिउको प्रयोग गर्नुपर्छ। सबैभन्दा पहिला गहुँको बिउलाई एक भाँडामा 8-10 पानीमा भिजाएर राख्ने। अब कुनै गमलामा थोरै माटो राख्ने। उक्त गमलामा त्यति नै बीज राख्ने, जसलाई माटोले राम्ररी ढाक्न सकिन्छ। अब गमलामा पानी राखेर ओझेल भएको ठाउँमा राख्नुपर्छ। एक हप्तासम्म 1-1 गमलामा त्यसरी नै बीज रोप्नुहोस्।
सात दिनपछि पहिलो पटक रोपेको गमलामा गहुँ अङ्कुराउन थाल्छ। खानयोग्य जमरा काटेपछि उक्त खाली गमलामा पुनः बिउ रोप्नुहोस्। गमलामा हरेक दिन पानी हाल्नुपर्छ, यसलाई घामको सोझो सम्पर्कमा राख्नु हुँदैन। गहुँको जमरा उमार्नका लागि 18-20 डिग्री तापमान उत्तम मानिन्छ।